So finally we are going for our dream ride to Upper Mustang. This is our day one ride to Tatopani. Here we go. अहिले हरकपुरमा छ हरकपुरमा हाम्रो एउटा ब्रो समीर ब्रो कमा हेलमेट को लागि जादैछ र अपर मुस्ताङ जादाखेरि दुईटा हेलमेट चाहिँ लिएर यहाँ हाम्रो साथी आइसकेको छ हैन मेरो जिन्दान लाग्यो सबै डन मेरो लागि हिरो डन मेरो लागि फुल ट्याङ्क फुल गरेर हामीहरू भेन्जा रोड है गाई भेन्जा रोड घन्टाको स्ट्रेट राइड बसी हामी चाहिँ बेनी बजारमा आएर हामी यहाँ खाजा खाएर सर्फिङ गर्नुपर्छ भनिरहेको छ खाजा खाएर त्यस्तो अब यहाँबाट लगभग मुस्ताङ सुरु हुन्छ मुस्ताङको बाटो भनौँ र फ्युलको लागि के गर्ने भनेर सोच्यो भने यो टर्निङ पोइन्टको तल बेनी र तलपट्टि पेट्रोल पम्प छ जहाँ हामीले 300-400 रुपियाँको पेट्रोल राख्यौँ त्यसपछि हामीलाई लगभग माथि कागबेनीसम्म टेन्सन हुँदैन कागबेनीमा अलिक महँगो बस्छ त्यही भएर जो जो पनि मुस्ताङ जाँदै हुनुहुन्छ यो ठाउँमा चाहिँ फुल ट्याङ्क फ्युल राखेर जानु होला
अब जाम रहेछ मुस्ताङ जाँदा मेन समस्या भनेको रोड कन्स्ट्रक्सन बाटो बाटोमा रोड कन्स्ट्रक्सन भइरहेको हुन्छ र तपाईँहरू आधी घन्टा एक घन्टा दुई घन्टासम्म जाममा फस्न सक्नुहुन्छ रोडहरू अहिले धेरै राम्रो भइसकेको छ हामी जाँदा पनि धेरै ठाउँहरू यसरी फस्छ हावाहुरी लागिरहेको छ र एकदमै पानी पर्ला जस्तो भइरहेको छ एकदम आकाशले कालो भएर आइरहेको छ ब्राजरले त्यसम्मको टार्गेट हो तातोपानीसम्म पुगेपछि हेरौँ के हुन्छ भनेर हेर्नु यस्तो धुलो आइरहेको छ हामी यो ठाउँमा पुगिसकेपछि लगभग एक घन्टाको जाम भयो यहाँ हामी बस्दाखेरि पानी पनि पऱ्यो पानी परिसकेपछि हामीलाई बाइक चलाउन एकदमै गाह्रो भयो जुन हाम्रो फुटेज थियो त्यो चाहिँ सबै हामीले पछि के अरे फुटेजहरू सबै हरायो अहिले छैन लगभग हामीलाई आधी घन्टा जानलाई तातो पानी लाग्थ्यो भने हामी एक डेढ घन्टा नै लाग्यो होला बाइक चिप्लेको कारणले चिप्लो एकदम सुधारै जानु पऱ्यो पानी नपरेको भए हामीले त्यसम्म जाने प्लानिङमा थियौँ तर पानीको कारणले हामी आज चाहिँ डे वान चाहिँ हामी तातो पानीमै बस्ने प्लान गऱ्यौँ